हाम्रोमा हुनुहुन्छ भीमहाङ सुब्बाज्यू. सो लेट्स वेलकम भीमहाङ सुब्बाज्यू. हसेवारु हसेवारु. ओके भीमहाङ सुब्बाज्यू, याक्थुङ आइडलको सपना कतिको बोकेर आउनुभएको छ? याक्थुङ आइडलको सपना चाहिँ जुन दिन यसको अब नोटिफिकेसनहरू आउँछन् त्यो दिनै मैले सपना चाहिँ राखेको थिएँ. अनि चाहिँ म केही गर्छु र जतिसम्म जानु सक्छु त्यतिसम्म आउँछु गर्छु भन्ने चाहिँ आशा लिएर आएको छु. भनेपछि धेरै प्रतीक्षा साच्नु भएछ. ठिकै छ, अहिले भने सेमी फाइनल पहिला पुग्ने कोसिस गरौँ. त हजुरलाई एकदमै बेस्ट विसेस, अल द बेस्ट. Can get on love and Yakthung lazino. Mimzi me, I can get on love and Yakthung lazino. Lung mending lingua in a angwaru, Kanya milazino. Lung mending lingua in a angwaru, Kanya milazino. Nestang biku ek tagularang nung mata min chupa. Nestang biku ek tagularang nung mata min chupa. Yang yari thaknu anding zum heki pung mata min chupa. Yang yari thaknu anding zum heki pung mata min chupa. Mimzi me. I can get on lava and Yakthung lazino. Mimzi me, I can get on lava and Yakthung lazino. Lung mending ningwa ine angwaru kanya mi lazino. Lung mending ningwa ine angwaru kanya mi lazino. Namlang mayeno kentak la sete o. Hamrig wachak cha namlang mayeno kentak la sete o. Sep manga fe il lingwa bhumangin nurikang ite o. Sep manga fe il lingwa bhumangin nurikang ite o. Mimzi me akhen ke itang. Lava en Yakthung lazino. Mimzi me akhen ke itang lava en Yakthung lazino. Lung mending ningwa ine angwaru kanya mi lazino. Lung mending ningwa ine angwaru kanya mi lazino. Lung mending ningwa ine angwaru kanya mi lazino.
लुङमेन दिङ निङवा इने आङवारु कन्या मेला जेनु रुगेन्दु पनुनुबा अदंगबारे मिमजी मेरे अतिलम के तंगसंग कन इक्लाइन केतना धारी केरे इरा भांगिंगा नसांचो का सारी के नुबा साम के मेतु अरा अनि जजेस लाम अंखेप्सुन सर आरएल सर सर कस्तो लागे सर भाइको प्रस्तुति यहाँलाई भीमाङ नुसा सेखाइ नुरिक सम्गेरो भयो धेरै राम्रो गायक हुन् अति नै मिठास सेखाइ गुजानु र सम्लो के सुरु लक्षिक केही लाइन अति नसिरा थाङे भे फग्र खेन केही तुबा एक लाइन मिमजी मे कनिन सेखाइ नुरिक केदै रङ नि मेन त तेगेन उखाउँ लुङमा गेर उखाउँ है अति अति कुरुम्ना अझै अझै त अनि जी फिल बोखेबी मेल अति अति केजुप मेदेन बि इक्ला रे अझै मेदा सुम्बा मे इक्सिनिम भए के गर्ने त्यतै कर सेखाइ नुरिक सम्गे मेतु केदौ यान केदोन्द्र के पप्पा गर्ने त अल्ल वे थे बो यीशु शङ्ख वा नगेन सिक्सम्बा सिक्सम्मा सुनिता सिक्सम्बा भीमहाङको आवाज चाहिँ ज्यादै घकिलो आवाज जुन तपाईँले उठान गर्नुभयो नि मिमजिमे यतिमै म त ढलिसकेका थिएँ त्यो तपाईँको घकिलो आवाज चाहिँ सधैँभरि जोगाएर राख्नुहोस् तपाईँको आवाज साँच्चै नै प्रशंसनीय छ आज जुन तपाईँले गीत निभाउनु भयो अत्यन्तै टफ नै छ यो गीत यसरी लाइभमा यतिसम्म 90% त एकदमै क्लिन एन्ड क्लियर तपाईँले राम्रो गाउनुभयो म ज्यादै खुसी छु यो गीतलाई यसरी लाइभ सुन्न पाउँदा र यति गहकिलो आवाजमा सुन्नु पाउँदा तपाईँलाई धेरै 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 अथाह अथाह माया छ यो गीत यति मजाले निभाइदिनु भएकोमा नगेन शिक्षामा सञ्चमन शिक्षामा नुसार हिमाती हिमाती वेस्ट सिक्किम आरिथाङ पाङ्ली ए थेसुमा तामलिङ ए अङ्गा चाहिँ सिलापमा थेङ्बे भएर कुम्फा नुरिक साम्गे मेतु कर याक्थुङ पान पामा चाहिँ केरासिपी केला सिम्बेत बस बार अङ्गा ल सुसङ्ख वा तायन ल धेरै राम्रो प्रतिक्रिया पाउनुभयो जजेसहरूबाट हाम्रो गेस्ट जज सरन सरकोबाट पनि सुनौँ सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति भीमाङ अदाङबारे सर के पनु नुरिक साम्गे मेतु अङ्गा सर असिरा थाङे असोम लुङमा यसुसु अदाङबारे केरेक ओमेप मेले पनु नु बा ओसेन दङ कि जोगङ बा इङ्गा लाम सुसाङको असलाङ मे मलाई गीत राम्रो लाग्यो है डुबेर गाउनु भयो एकदम अनि स्वर पनि मिठो यसरी नै अब राम्रोसँगले अब गाउँदै जानुहोस् अब धेरै अरूको देवी देउता त माने कि मानेन को नि मेरो त मनाइसकेको छु हो मन परेको छ हजुर हुन्छ धन्यवाद थ्याङ्क यू म्याम धेरै आशाको कमेन्ट्सहरू पाउनुभएको छ र पनि केही समय अझै बाँकी छ भीमानज्यूलाई अगाडिको पार्ट त गाउन लाउनै पर्छ एकचोटि योवाला त जानै पर्यो मिमजी मे आखेन के तङला हेन याक्थुङला जेनु मिमजी मे आखेन के तङला हेन याक्थुङला जेनु लुङमेन दिङ निङवा इने आङवारु कन्या मिला जेनु लुङमेन दिङ निङवा इने आङवारु कन्या मिला जेनु ओके थ्याङ्क यू सो मच भीमाङ थ्याङ्क यू ओके थ्याङ्क यू भीमाङज्यू